पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दुवै सुजन पौडेल र सुभाष अमगाईले। हामीसँगै हुनुहुन्छ टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे। पोखराबाट 110 किलोमिटरको यात्रा पश्चात हामी आइपुगेका छौँ लमजुङको सदरमुकाम बेसी शहरमा। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै पल पलमा सूचनाको सहयात्री भएर अगाडि बढ्न चाहन्छ फेवा टेलिभिजन र हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हामी पल पलमा सूचनाको खोजीमा हुन्छौँ र हामीलाई सूचना उपलब्ध गराइदिनु हुने हाम्रो सूचनाको स्रोत र हामीलाई समय दिनुहुने सबै सबैमा हामीले धन्यवाद भन्नै पर्छ। र हाम्रा कार्यक्रमहरू युट्युबमा जानुहोस्, FEWA फेवा TELEVISION टेलिभिजन HD सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र हामी लमजुङमा यस अर्थ आएका छौँ र लमजुङको यो विषय हामीले खोजिरहेका छौँ कि स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि शान्ति सुरक्षा खास कस्तो छ लमजुङमा र लमजुङको अहिलेको अवस्था के छ। हामी यहाँसम्म आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ लमजुङका प्रहरी प्रमुख, प्रहरी नायब उपरीक्षक DSP समीर चन्द्र खरेल। कुराकानी गरौँ। नमस्कार। नमस्कार, धन्यवाद, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दाखेरि अब लमजुङलाई पनि ज्वरो बढिसकेको छ। ज्वरोलाई घटाउनलाई सुरक्षा निकायको कस्तो खालको रणनीति छ जो अवांछित घटना नघटोस् भन्नका तात्पर्यलाई? होइन, अब लमजुङ जिल्ला तुलनात्मक रूपमा अरू जिल्लाहरूभन्दा आपराधिक गतिविधिको हिसाब किताबले सामान्य हो। यसमा खासै आपराधिक गतिविधिहरू छैन र जे जति छ त्यसलाई हामीले नियमित प्रहरी परिचालनबाट न्युट्रलाइज गरेकै छौँ। र जहाँसम्म चुनावको सन्दर्भमा छ, यो स्थानीय निर्वाचनको सन्दर्भमा चाहिँ हाम्रो 8 क्षेत्र यो त स्थानीय त तोकिएका छन् र त्यही अनुसारमा हाम्रा युनिटहरू छन्। 18 ठाउँमा हामी छरिएर सुरक्षा प्रदान गरिरहेका छौँ र आजको दिनसम्ममा कुनै पनि राजनैतिक हिसाब किताबका कन्फ्लिक्टहरू चाहिँ जिल्लामा देखिएको छैन। र त्यो सन्दर्भमा भन्दाखेरि हामी अहिलेको अवस्थामा जिल्लाको शान्ति सुरक्षाको अवस्था अत्यन्त सुदृढ छ र यसले आसन्न चाहिँ स्थानीय तहको चुनावलाई भयरहित वातावरणमा सम्पन्न गर्नलाई चाहिँ सक्छ भन्ने लाग्छ। यो निर्वाचनलाई सम्पन्न गर्न सुरक्षा संयन्त्रको मिटिङ सँगसँगै रणनीति भन्न मिल्नेसम्म कसरी बनाउनु भएको छ भनिदिनुहोस् न। यस्तो छ, अब यो एउटा त अब हाम्रो यो केन्द्रीय तहमा नै गृह मन्त्रालयबाट स्थानीय तहको निर्वाचन सुरक्षा रणनीति 2073-74 भनेर बनेको छ। त्यसको छातामुनि रहेर नेपाल प्रहरी सङ्गठनको आफ्नो अब चाहिँ अरू सुरक्षा निकायहरूले आफआफ्नो हिसाब किताबले चाहिँ सुरक्षा योजना तयार गरेका छन् र त्यसै अनुसार जिल्ला प्रहरी कार्यालय लमजुङले ती चाहिँ हाम्रो एउटा चाहिँ जुन गृह मन्त्रालयले तयार गरेको सुरक्षा योजना र त्यसपछि प्रहरी प्रधान कार्यालयले तयार गरेको सुरक्षा योजनाको छातामुनि जिल्लाको अवस्था हेरेर सिचुएसन अनुसारले हामीले पनि हाम्रो सुरक्षा रणनीति तयार गरेका छौँ। त्यो सुरक्षा रणनीति भनेको त्यसै गरिकन अरू सङ्गठनहरूले पनि तयार गरेका छन् सुरक्षा निकायहरूले र त्यसलाई हामीले जिल्ला सुरक्षा समिति मार्फत एकीकृत जिल्ला सुरक्षा योजनाको रूपमा चाहिँ हामीले कम्पाइलेसन गरेका छौँ र त्यो आधारमा अब अहिले मैले भन्नु पर्दाखेरि हामीले 3 तहको सुरक्षा घेराको चाहिँ रणनीति तय गरेका छौँ। पहिलो घेरामा त्यो अन द स्पट खटिने, जहाँ चाहिँ पब्लिक ग्यादरिङ हुन्छ त्यहाँ खटिने, त्यो चाहिँ नेपाल प्रहरीको सङ्ख्या खटिन्छ जनशक्ति र नेपाल प्रहरीको जनशक्ति अपुग हुँदाखेरिमा उनीहरूलाई सहयोग गर्नलाई हामीले चाहिँ अस्थायी रूपमा प्रहरीहरू भर्ना गरेका छौँ म्यादी प्रहरी। त्यो पहिलो घेरामा चाहिँ त्यो खटिन्छ जसले चाहिँ डाइरेक्ट पब्लिकसँग कन्ट्याक्ट हुन्छ। त्यसपछि गएर हाम्रो चाहिँ रिजर्भ फोर्सहरू, मोबाइल फोर्सहरू, स्ट्राइकिङ फोर्सहरू हुन्छन्, त्यो नेपाल प्रहरीले आफ्नो हिसाब किताबले खटाएको हुन्छ। त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने हरेक स्थानीय तहलाई आधार मानेर एक एकवटा कम्तीमा रिजर्भ र एक एकवटा चाहिँ स्ट्राइकिङ खटाउने गरेका छौँ। यो पहिलो घेरामा आउँछ। त्यसपछि दोस्रो घेरामा पुगिसकेपछि त्यहाँ चाहिँ अन्य सुरक्षा निकायहरूको पनि उपस्थिति हुन्छ, त्यो चाहिँ ब्याकअप फोर्सको रूपमा, त्यसपछि एरिया डोमिनेसनको रूपमा र कतिपय महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षाको रूपमा चाहिँ अरू अन्य सुरक्षा फोर्सहरूको पनि ब्याकअप हुन्छ। त्यसमा चाहिँ सशस्त्र प्रहरी बलबाट, नेपाली सेनाबाट र तेस्रो घेरा हुन्छ। तेस्रो घेरा भनेको चाहिँ हामीले अलिकति त्यो चाहिँ हेभी इक्विप्ड हुन्छ
त्यो हेभी इक्विप्ड चाहिँ इन द सेन्स मास पब्लिक डिसअर्डर भयो भने त्यसलाई कन्ट्रोल गर्नको लागि, अथवा कुनै चाहिँ इन्सर्जेन्ट किसिमको चाहिँ व्यवहार भयो भने, होइन हतियारकै प्रयोग गरेर निर्वाचनलाई बिथोल्ने अवस्था भयो भने, त्यसको लागि चाहिँ हेभीली इक्विप्ड युनिटहरू परिचालित हुन्छन्। त्यसमा चाहिँ नेपाल प्रहरीको पनि आर्म्ड युनिट परिचालन हुन्छ भने सशस्त्र प्रहरी बल र नेपाली सेनाको पनि चाहिँ त्यही किसिमको युनिटहरू परिचालन हुन्छ। र त्यसपछि चाहिँ हामीले यो तेस्रो तिन घेराको हामीले जिल्लामा सुरक्षा तय गरेका छौँ भने, त्यसपछि चाहिँ हामीले अर्को चाहिँ प्लानिङ के छ भने, यो चाहिँ क्षेत्रीय तहमा आउँछ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ एयर सपोर्टको कुराहरू पनि, जस्तो हाम्रो चाहिँ पोखरामा एयरबेस बस्छ, पोखराको एयरबेसबाट चाहिँ हामीलाई आवश्यक परेको खण्डमा इमिडिएट एयर सपोर्ट प्राप्त हुने किसिमले चाहिँ हाम्रो सुरक्षा योजनालाई त्यसरी हामीले कनेक्ट गरेका छौँ। र जिल्लाको तहमा हामीले चाहिँ अब भौगोलिक विकट अवस्था छ जिल्लामा, त्यो हुँदाहुँदै पनि हामीले सबैभन्दा सुदूर विकट ठाउँमा पनि हामीले चाहिँ रिइन्फोर्स गर्नु पऱ्यो सेक्युरिटी फोर्सलाई भने। त्यस्तो सुदूर र विकट ठाउँको फाइन्ड आउट गरिसक्नु भएको छ? सुदूर ठाउँ त विकट ठाउँ त त्यसै थाहा भयो, निर्वाचनकै बेलालाई विशेष केन्द्रित केन्द्रमा राखेर, होइन यो चाहिँ निर्वाचन सुरक्षा योजना अनुसारको, नत्र भने त जस्तो हाम्रो कोलासोथार गाउँपालिकाका केही गाविसहरू के अरे केही ओडाहरू केही मतदान केन्द्रहरू त धेरै टाढा छन् नि, त्यस्तै दुधपोखरीका पनि केही ओडाहरू धेरै टाढा छन्, ती ठाउँहरूमा पनि हामीले चाहिँ सेक्युरिटी रिइन्फोर्समेन्ट गर्नु परेको अवस्थामा चाहिँ एक घन्टा डेढ घन्टाभन्दा बढीको अवधि नलागोस् भन्ने हिसाब किताबले चाहिँ हामीले त्यो किसिमको डिप्लोइमेन्ट गरेका छौँ। म्यादी प्रहरी लमजुङमा कति लिनुभएको छ र उहाँहरूलाई अहिले कुन चरणमा के गराउँदै हुनुहुन्छ? हामीले 672 म्यादी प्रहरी लमजुङमा लिएका छौँ र उहाँहरू अहिले प्रशिक्षणको दौरानमा हुनुहुन्छ। अब औपचारिक हिसाब किताबले हाम्रो चाहिँ 15 दिनको कोर्स अफ स्टडी छ उहाँहरूको लागि सिलेबस, त्यो चाहिँ प्रहरी प्रधान कार्यालयबाट तोकिएर आएको र त्यो सिलेबसको आधारमा उहाँहरू चाहिँ अहिले प्रशिक्षणरत हुनुहुन्छ। र उहाँहरू चाहिँ अब प्रशिक्षणको समाप्ति पश्चात हामीले खास गरिकन निर्वाचन केन्द्रित विषयवस्तुमा प्रशिक्षण दिएका छौँ शान्ति सुरक्षाको विषयमा, त्यो प्रशिक्षण समाप्त भए पश्चात हामी चाहिँ उहाँहरूलाई यो जुन चाहिँ स्थानीय तह छ मतदान स्थलहरूसम्म खटाउँछौँ। जस्तो निर्वाचन कार्यालयले तोकेका मतदान स्थलहरू छन् नि, तिनीहरू चाहिँ अहिलेको तपाईँहरूको पहुँच र अहिलेको तपाईँहरूको स्रोत साधन भित्रै परेका छन् वा विशेष तरिकाबाट चाहिँ त्यो ठाउँसम्म हामीले व्यवस्था गर्नुपर्ने, जस्तो बस्ने होइन खाने लगायतका धेरै समस्याहरू आउन सक्छन् नि त ग्रामीण इलाकामा? अब यो चिजलाई चाहिँ हामीले कसरी म्यानेज गरेका छौँ भने, अब निश्चित रूपमा ग्रामीण क्षेत्रमा समस्याहरू हुन्छन् बस्ने खाने, किनभने ठुलो सङ्ख्यामा चाहिँ बाहिरी मान्छेहरू जान्छ, त्यहाँ कर्मचारीहरू हुन्छ, प्रहरीहरू सुरक्षाकर्मीहरू सबैजना, तर हामीले त्यसलाई व्यवस्थापन गर्छौँ, त्यो मिलाएका छौँ त्यही अनुसारले। त्यहाँ चाहिँ अब अहिले लमजुङमा चाहिँ एउटा पोजिटिभ के छ भने, सामुदायिक भवनहरू प्रशस्त मात्रामा छन् चाहिँ गाउँ गाउँमा भित्र, विगत विगत ठाउँहरूमा पनि छन्। अब विद्यालय बन्द भइसकेको अवस्था नहुँदाखेरि हामीले चाहिँ त्यस्ता सामुदायिक भवनहरू प्रयोग गर्ने, खास गरी हामी के चाहन्नौँ भने व्यक्तिगत निजी भवनहरू चाहिँ सकेसम्म प्रयोग नगरौँ र सामुदायिक भवनहरू चाहिँ प्रयोग गरौँ भन्ने हाम्रो चाहना छ। त्यही अनुसारले अहिले तत्कालमा निर्वाचन अधिकृतको कार्यालयहरू त त्यो नगरपालिका गाउँपालिकामकै कार्यालयमा खुलेका छन् र प्रहरी इन्फोर्समेन्ट पनि हामीले नजिकको प्रहरी चौकीमा अहिले केन्द्रित गराएका छौँ। अब चुनाव हुनुभन्दा केही दिन अगाडि जब हामी चाहिँ ब्यालेट पेपरहरू लिएर जान्छौँ, त्यो बेलामा चाहिँ हामी त्यस्ता किसिमका सार्वजनिक भवनहरू सामुदायिक भवनहरूको चाहिँ प्रयोग गर्छौँ, बाँकी आफ्नो व्यक्तिगत उपयोगका सामानहरू त व्यक्ति आफै लान्छ। अहिले लमजुङमा खास प्रहरीको दरबन्दी कति छ र हामीसँग जनशक्ति कति छ? होइन, हामी कहाँ दरबन्दी भनेको 350+ हो, 350+ हो र हामी लगभग 300+ हारेमा कार्यरत छौँ, केही हामीसँग कम छ दरबन्दी भन्दा जनशक्ति। तर अब सुरक्षा योजना अनुसारको चाहिँ हामीले खटाउँदाखेरि हामीलाई थप जनशक्तिहरू आवश्यक पर्छ र त्यो थप जनशक्तिहरूको व्यवस्थापन चाहिँ हाम्रो अञ्चल प्रहरी कार्यालयले गरिरहेको हुन्छ। दर्शकबिन, तपाईँ फेवा टेलिभिजनको प्रस्तुति विशेष कार्यक्रम हेरिरहनु भएको छ। 210 किलोमिटरको यात्रा पश्चात आइपुग्ने लमजुङको सदरमुकाम बेसी सहरमा छौँ र बेसी सहरको शान्ति सुरक्षा लगायतको विषयमा हामीले जानकारी लिइरहेका छौँ। अवश्य पनि घाँसबास कपास र शान्ति सुरक्षा जनतालाई दिनैपर्छ, हुनैपर्छ, नैसर्गिक अधिकारको कुरा पनि हो। यद्यपि प्रहरी एक्लैले पनि सक्दैन,
बिना वर्दीको प्रहरी आम नेपाली जनता पनि हुन्। कहाँ के भइरहेको छ भनेर प्रहरीलाई खबर गर्नु वा आम दर्शकलाई सूचना दिनलाई आम संसारलाई खबर गर्नु तपाईँको दायित्वभित्र पर्ने कुरा पनि हो। यसर्थले गर्दा अपराध रहित समाज निर्माणको निम्ति तपाईँको एकल फोन र तपाईँको एउटा कदम र तपाईँको एउटा सहयोग पनि महत्त्वपूर्ण हुनसक्छ। यद्यपि पछिल्लो समयमा युवा शक्तिहरू एक खालको कुलतमा फस्दै गइरहेका छन्, यो कुरा सत्य हो, तथ्याङ्कलाई हेर्ने हो भने पनि त्यही देखाएको छ। खास लमजुङमा त्यो के रहेछ हामी बुझ्छौँ। हामीसँग हुनुहुन्छ लमजुङका प्रहरी प्रमुख, प्रहरी नायब उपरीक्षक डिएसपी समीर चन्द्र खरेल। पुनः यहाँलाई स्वागत गर्दै, लमजुङमा दुर्व्यसनीको सङ्ख्या अहिले कस्तो छ, बढ्दो छ कि घट्दो छ? अब लमजुङमा खास गरिकन त्यो जुन चाहिँ सिभियर किसिमको ड्रग एडिक्टहरू कम छन् हामीले, र अर्को कुरा के छ भने जुन चाहिँ ड्रग्सको चेन हुन्छ यो चाहिँ अहिले हामीले लगभग 3 सप्लाई चेनलाई तोडिसकेका छौँ लमजुङमा यो विगत 6-7 महिनाको दौरानमा, र त्यसअनुसारले हाम्रो 6 त मुद्दै दर्ता भएको छ, र त्यसअनुसारले व्यक्तिहरू चाहिँ जुन चाहिँ सप्लायरहरू हुन्छ उनीहरू चाहिँ अहिले कारागारमै छन्, र यहाँको युवाहरूमा केही मात्रामा ड्रग्सको समस्या छ, र अहिले हाम्रो यहाँ चाहिँ अलिकति त्यो सप्लाई चेन तोडिएको हुँदाखेरि अन्यत्र जाने प्रचलन चाहिँ देखिएको छ। तथापि यहाँको चाहिँ समस्या भनेको कहाँनेरि छ भने यो टिन एजको एडल्सेन्टहरू, खास गरिकन एडल्सेन्टहरूमा चाहिँ यो गाँजा सेवन गर्ने, त्यसपछि चाहिँ यो अरू मनोद्दीपक पदार्थहरू, लागु पदार्थ जुन चाहिँ औषधिको रूपमा प्रयोग हुन्छ त्यो चिजहरू सेवन गर्ने ट्रेन्ड चाहिँ देखिया छ। हामीले गत 2 अगाडि चाहिँ एउटा अपरेसन चलाएका थियौँ यहाँ, त्यो अपरेसनमा चाहिँ त्यो चाहिँ खास गरिकन एडल्सेन्ट सेन्ट्रिक अपरेसन थियो। त्यसमा चाहिँ हामीले 1 यो बेसर नगरपालिकाभित्र मात्रै, बेसरभित्र मात्रै गर्दाखेरि 14 उमेरदेखि 22-23 उमेरसम्मका बालबालिका युवाहरूमा चाहिँ यो खास गरी चुरोटमा गाँजा मिसाएर खाने र ट्याब्लेटहरू, नाइट्रोजिपामहरू ट्याब्लेट चुस्ने त्यो किसिमको अवस्था देखियो। र त्यो कस्तो देखियो भने उनीहरूको अभिभावकलाई छोराले चुरोट खान्छ भन्ने पनि थाहा छैन, तर छोरा चाहिँ गाँजा खान थालिसकेको हुँदो रहेछ। अनि त्यो अवस्थामा हामीले चाहिँ त्यो अपरेसनले एउटा त्यसको प्रभाव चाहिँ के पऱ्यो भने हामीले त्यो एडल्सेन्टहरूलाई लिएर आउने, त्यसपछि उनीहरूलाई काउन्सिलिङ गर्ने, काउन्सिलिङ गरिसकेपछि उनका अभिभावकलाई काउन्सिलिङ गर्ने र निगरानीमा राख्ने। अब अहिले त्यस्ता हामीसँग चाहिँ 26 युवाहरू चाहिँ हामीले निगरानीमै राखेका छौँ, जो चाहिँ हामी कहाँ त्यो समयमा आइपुग्यो हामीले लिएर आयौँ, र हामी चाहिँ नियमित रूपमा उनीहरूको सम्पर्कमा हुन्छौँ, उनका अभिभावकको सम्पर्कमा हुन्छौँ। त्यो चाहिँ एउटा प्रयास भयो, र जुन चाहिँ अलिक कडा प्रकारका लागु औषधहरूको दुर्व्यसनको सम्बन्धमा चाहिँ लमजुङमा हामीले अहिलेसम्म त्यस्तो ठुलो समस्या त देखेका छैनौँ, तथापि छँदै छैन भनेको होइन, छ, र त्यसको सप्लाई चेनलाई चाहिँ हामी तोड्ने प्रयासमा छौँ। मैले भने केही हदसम्म हामीले तोड्यौँ पनि, र त्यस कारणले यहाँका युवाहरू चाहिँ अन्त जाने, भैरवा जाने अथवा पोखरा जाने त्यो किसिमको टेन्डेन्सी पनि देखिया छ। हामी झन्डै झन्डै कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। म यहाँलाई केही सटिक प्रश्न राख्नेछु र मिलेसम्म आन्सर पनि सटिक नै दिनुहोला। यो जनताले यहाँहरूलाई मनमा भएर पनि नसोध्नु भएको प्रश्न हुनसक्छ। प्रहरी कसका लागि? जनता। त्यसो भए जनताले तपाईँहरूलाई भन्ने गर्नुहुन्छ प्रहरी हाम्रो साथी हुँदैन, दुःख मात्रै दिन्छ, किन? प्रहरी जनताकै साथी हो र जनता प्रहरीको साथी हो। यो भनेको कस्तो हो भने खासमा बुझाइको कुरा हो। जस्तो आजभन्दा तपाईँले 20 अगाडि 25 अगाडिको अवस्था र आजको अवस्था फरक छ। आजको अवस्था भनेको के हो भनेदेखि, जबसम्म स्थानीय तवरमा, स्थानीय स्तरमा जनताले, नागरिकले यो शान्ति सुरक्षा कायम राख्ने कुरो, अपराध नियन्त्रण अनुसन्धान गर्ने, रोकथाम गर्ने कुरोमा अपनत्व महसुस गर्दैन, तबसम्म त्यहाँ दिवस रूपमा शान्ति सुरक्षा कायम गर्न सकिँदैन भन्ने फिलोसफीमा अहिले हामी विश्वास गर्छौँ। तर प्रहरीले अनावश्यक जनताहरूलाई दुःख दिन्छ भन्ने पनि त नसिब अझै पनि पखालिसक्नु भएको छैन नि त तपाईँहरूले। होइन, ओभरनाइट त कुनै पनि कुरा हुँदैन। मैले भने नि जनताकोले अपनत्व नलिँदासम्म चाहिँ प्रहरी सफल हुँदैन भन्ने हामीले त्यो फिलोसफी लिएँ मैले। र अब त्यसमा हामी के चाहन्छौँ भन्दाखेरि जनतासँगको सहकार्य, सहयोग,
हातेमालो चाहन्छौँ, त्यति मात्रै नभएर हामी के चाहन्छौँ भने खबरदारी पनि चाहन्छौँ, जसले चाहिँ हाम्रा कतिपय त्रुटिहरू हुन सक्लान् तिनलाई चाहिँ हामीले सच्याएर समयमै अगाडि बढ्न सकोस्। अब त जन नागरिकको सहकार्य बेगर मैले नै गर्छु, प्रहरीले मात्रै सोलो रेस्पोन्सिबिलिटी हो र पुरा गर्छु भन्ने कुरा त ती दिन गए। अब हामी चाहिँ नागरिकसँग मिलेरै काम गर्नुपर्छ। मापासी चेकिङको नाममा निर्दोष मान्छेहरू पनि त्यो पीडामा अथवा त्यो खालको व्यवहारमा परिरहेका छन् नि छन् रे नि होइन, अब रक्सी नै नखाएको मान्छेलाई त मापासी चेकिङमा समात्ने कुरै आउँदैन नि। अब हुन्छ के भनेदेखि, अब लाइसेन्स नलिकन चाहिँ सवारी साधन चलाउने, अब मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने व्यक्तिहरूलाई पनि हामीले अझ हामीले के गर्छौँ भने व्यक्तिलाई नियन्त्रणमा नलिकन सवारी साधनलाई नियन्त्रणमा लिने हो। अब त्यसमा चाहिँ अब होला, अब कतिजनालाई मापसै गरेर सवारी चलाउँदाखेरि समातिएको होला, त्यसमा त दुःख पऱ्यो होला, त्यसमा त उहाँहरू पनि सचिनु पऱ्यो, मापसै गरेर चलाउनु भएन। र सबैभन्दा मैले लमजुङको सन्दर्भमा कुरा गर्दा मादक पदार्थ सेवन गरेर चलाउने भन्दा पनि ठुलो चाहिँ यहाँ चाहिँ के छ भने बिना लाइसेन्स चलाउने चाहिँ असाध्यै बढी ट्रेन्ड छ। जरिवाना जति गराए पनि तिर्न तयार हुने, तर चाहिँ अब लाइसेन्स लिन चलाउन नछोड्ने, त्यो ट्रेन्ड हुनाले रिपिटेडली हामीले चाहिँ कारवाही गरिरहेछौँ। तपाईँले अहिले हेर्नुभयो भने गत आर्थिक वर्षमा वर्षभरिमा जति हामीले चाहिँ राजस्व असुल गरेका थियौँ यो चेकिङबाट, यो वर्ष पहिलो चाहिँ छ महिनाभित्रमा त्योभन्दा बढी असुल भइसकेको छ। गत वर्ष हामीले 18 लाख असुल गरेका थियौँ भने यो वर्षको माघसम्ममा नै हाम्रो 22 लाख नाघिसकेको छ राजस्व सङ्कलन। त्यो के भनेदेखि हाम्रो चेकिङलाई हामीले चाहिँ भिगरस गऱ्यौँ, अलिकति फ्रिक्वेन्सी बढायौँ र त्यसको स्प्रेड पनि बढायौँ। जस्तो ग्रामीण भेगमा गयौँ भनेदेखि सवारी साधनहरूको ओभरलोडको समस्या छ, ओभर स्पिडको समस्या छ। अब हामीले चाहिँ त्यही भएर हामी चाहिँ ग्रामीण भेगमा पनि हाम्रो पहुँच हाम्रो युनिटहरू नभएका ठाउँहरूमा पनि हामी चाहिँ छड्के अब गर्ने गरेका छौँ, त्यसले पनि बढाएको छ। यसले चाहिँ खास के हो भने अब समस्या जुन नागरिकबाट गुनासो आयो भन्ने कुरा छ नि, यसमा चाहिँ के छ भने जस्तो एउटा बस चल्छ भनौँ न श्रीमन्जाङबाट अथवा चाहिँ फलेनीबाट एउटा बस चल्छ, त्यो बसमा कुनै दिन एकजना मान्छे हुँदैन, कुनै दिन छतभरि मान्छे हुन्छ। त्यो चिजको लागि चाहिँ अब हामीले त चढ्न ओभरलोड त दिँदैनौँ गर्नलाई, नदिएपछि अब त्यो गाडीबाट ओह्राल्नुपर्ने हुन्छ मान्छे, अब नागरिकलाई के हो भने पुलिसले दुःख दियो भन्ने कुरा आउँछ। यो विषयमा हामीले यातायात व्यवसायहरूसँग पनि समन्वय गरेका छौँ र कतिपय अवस्थामा चाहिँ त्यसरी ओभरलोड लानुभन्दा सवारी थपेर लाने भन्ने किसिमको सहमति पनि छ। यो चाहिँ अब कतिपय कुराहरू के हुन्छ भने व्यावहारिक हिसाब किताबले मिलाउँदा ओभरनाइट चेन्ज नहुनसक्छ। यो ओभरनाइट चेन्ज भनेको पुलिस बिहेभियर मात्रै होइन, पब्लिक बिहेभियर एक्सपेक्टेसन पनि, त्यो चाहिँ ओभरनाइट चेन्ज नहुनसक्छ, तर क्रमशः सकारात्मक परिवर्तनको दिशामा चाहिँ छ। हुन्छ सर, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद हामीलाई यो समय दिनुभयो। सन्ध्याकालीन समयमा गोधुली सास पर्दै पर्दै लागेको समयमा महत्त्वपूर्ण भनाइराखिदिनु भएकोमा जिल्ला प्रहरी कार्यालय लमजुङ र त्यसको कमान्डर तपाईँ प्रहरी नायब उपरीक्षक डिएसपी समीर चन्द्र खरेल सरलाई पनि म धेरै धेरै धन्यवाद। जुन स्रोत र साधन अभावमा जुन काम गर्छु भनेर गर्न सक्नु भएको छैन, हामी पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरा अर्थात् डिआई साहबसम्म पनि यो जिज्ञासा लिएर जानेछौँ। यो समय र यो संवाद यहाँलाई धेरै धेरै धन्यवाद। त्यही छ, तपाईँहरूलाई मौका दिनुभयो दुई केही कुराहरू भन्ने, खास गरिकन आसन्न निर्वाचनको सन्दर्भमा हामीले नागरिकलाई भन्नुपर्ने कुरा भनेको के हो भने हामी तपाईँहरूलाई पूर्ण रूपमा पूर्ण सुरक्षित वातावरणमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउँछौँ, आउनुहोस् र आफ्नो प्रजातान्त्रिक अधिकारको प्रयोग गर्नुहोस् भन्ने कुरा चाहिँ यो तपाईँको सञ्चार माध्यमको माध्यमबाट मैले भन्न पाएँ, त्यसको लागि धन्यवाद धन्यवाद। दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र धन्यवाद क्यामेरा पर्सन दोहे सुभाष मगाई र सुजनलाई, त्यसै गरी धन्यवाद प्रहलाद चन्द्र घिमिरेलाई पनि। अझ विशेष धन्यवाद त महत्त्वपूर्ण समय दिएर हामीलाई यी कुराहरू राखिदिनु भएकोमा जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डिएसपी समीर चन्द्र खरेल सरलाई पनि धन्यवाद। र लमजुङको शान्ति सुरक्षा र आसन्न निर्वाचनको विषयमा हामीले कुराकानी गऱ्यौँ, अवश्य पनि निर्वाचनलाई सफल बनाउनलाई सबैजना लाग्नुपर्छ। त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँले आफ्नो मत अधिकार आफ्नो एरियालाई बनाउन सक्ने सबल सक्षम नेतृत्वलाई छानेर नेतृत्वदायी भूमिकामा पुर्याउनुहोस्, यहाँलाई मेरो सविनय अनुरोध। सँगसँगै जिल्ला प्रहरी कार्यालय लमजुङमा केही स्रोत साधन अभाव भएको अथवा यो भइदिएको भए हामी यो गर्न सक्थ्यौँ भनेर भन्ने कुरा
जसरी डिएसपी साहबले राख्नुभयो, हामी क्षेत्रीय प्रहरी कार्यालय पोखरा पुग्नेछौँ र डिआइजी साहबसँग यो विषयवस्तुमा प्रश्न पनि गर्नेछौँ। धेरै धेरै धन्यवाद सबैलाई। र यो खण्डबाट 110 किलोमिटरको यात्रा पश्चात हामी लम्जुङको सदरमुकाम बेसीसरमा आयौँ र यो कार्यक्रम उत्पादन गरेर तपाईँलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। र युट्युबमा जानुहोस्, FEWA फेवा टेली TELEVIASION YASD अर्थात् फेवा टेलिभिजन YASD सर्च गरेर पनि विश्वभर जहाँसुकै पनि तपाईँले हेर्न सक्नुहुनेछ। र बिस्तारै साँझ पर्दै गएको यो सन्दर्भमा म पनि यो विशेष कार्यक्रमको यो खण्डबाट अहिलेलाई भने ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।